अन्तत पल्सा कारगर भएकै बेला गायिका समीक्षा अधिकारीले लेखिन खुसी उदय स्टाटस भनिन् धन्यवाद। समीक्षा अधिकारी आइन मिडियामा पल्सालाई जेलमै दिन धन्यवाद। पल्सा बारी आयो निकै खुसीको खबर, पल्सा अब 5 गते छुट्ने। गायिका समीक्षा विगत 2-3 महिनामा सामाजिक सञ्जाल भन्दा टाढा बसेकी थिइन्। अहिले भने पल्सा कारागार भएकै बेला गायिका समीक्षा अधिकारीले लेखिन खुसी हुँदै यस्तो स्टेटस, पल्सालाई दिन मनैदेखि धन्यवाद। समीक्षा अधिकारीले फेसबुकमा यस्तो फोटो पोस्ट गरिन्, शेयर गर्दै यस्तो लेखिन्, उनले हिजो मात्रै फेरि अर्को गीतले 1 करोड पुगेको खुसी व्यक्त गर्दै यस्तो बताइन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माझ। पछिल्लो समय पल्साको नयाँ अपडेटले उपस्थित भएका छौ भिडियोले भने अन्तिमसम्म हेरिसानो लाइक र शेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागौ विषयवस्तु तर्फ। दर्शकबिन पल्सा कारागार भएकै बेला गायिका समीक्षा अधिकारीले खुसी हुँदै स्टेटस लेखेकी छिन् र पल्सालाई जेलमै धन्यवाद दिएकी छिन्। गायिका समीक्षा अधिकारी विगत 2-3 महिना सामाजिक सञ्जाल भन्दा टाढा बसेकी थिइन्, खासै गीत पनि गाइनन्। तर अहिले गायिका समीक्षा अधिकारीले केही दिन अगाडि उनले गाएको गीतको आफ्नो सामाजिक सञ्जाल फेसबुकमा युट्युब टेन्डिनको सेयर गर्दै यस्तो लेखेकी छिन्। उनको स्वर रहेको गीत चिना र जोखाना युट्युब टेन्डिनको 40 नम्बरमा परेको जानकारी दिँदै उनले फेसबुकमा यस्तो पोस्ट गरेकी हुन्। जुन 11 मा उनले गीतको युट्युब लिंक सहित आफ्नो तस्बिर फेसबुकमा पोस्ट गरेकी थिइन्। जुन 10 पनि उनले 11 मा पोस्ट गरेको लिंक सेयर गरेकी थिइन्। उनले हिजो मात्रै फेरि अर्को गीतले 1 करोड पुगेको खुसी व्यक्त गर्दै गीतको भिडियोमा पल्सा थिए यस्तो छ, गीतको भिडियोमा पल्सा थिए यस्तो छ उनको स्टेटसमा। हजुरहरूले माया गरिदिनु भएको गीत पिपलु बर पुगेकोमा हाम्रो सम्पूर्ण टिम अनि हजुर सम्पूर्ण संगीत प्रेमी जीवहरूलाई मुरी मुरी धन्यवाद दिएकी छिन् भने दर्शकबिन पल्सा बारे निकै खुसीको खबर आएको छ। पल्सा 5 गते छुट्ने भएका छन् भने दर्शकबिन समीक्षा अधिकारीले खुसी हुँदै यस्तो स्टेटस लेख्दै पोस्ट गरेकी छिन् फेसबुकमा भने दर्शकबिन समीक्षा अधिकारी मिडियामा आएकी छिन्। पल्साले जेलमै दिन खुसी हुँदै मनैदेखि धन्यवाद भन्दै दर्शकबिन फेसबुकमा आफ्नो फोटो राख्दै पोस्ट गरेकी थिइन्।